नमस्ते। यो प्याप्सन एन प्याप्सनद्वारा सञ्चालित र टाइम्स टिभीबाट प्रसारण भइरहेको हो। यो लकडाउन अवधिसम्मको अनलाइन क्लासमा आज म क्लास 8 र 10 को लागि, खास गरी 9 मा पनि अलिअलि काम लाग्छ, तर क्लास 8 र 10 को सोशल स्टडिज को लागि एक्जिक्युटिभ कार्यपालिका एक्जिक्युटिभ भन्ने च्याप्टर म पढाउन गइराखेको छु। एक्जिक्युटिभ यो 8 र 10 को दुईटैमा सिभिकमा छन्, युनिट 5 सिभिकतिर। अब 9 मा सामान्य कन्सेप्ट राख्दा हुन्छन्, 8 र 10 मा डिटेलमै मिल्छन्। यसमा म सबभन्दा पहिला व्हाट इज एक्जिक्युटिभ त्यो भन्न गइरहेको छु। अब बुझ्नुहोस् है, हुन त हाम्रो कन्ट्रीमा अहिले 3 तहको एक्जिक्युटिभ छ। फेडरल एक्जिक्युटिभ, प्रोभिन्सियल एक्जिक्युटिभ र लोकल एक्जिक्युटिभ। त्यो मध्ये हामी यो दुईटालाई बढी ध्यान दिने हो, फेडरल एक्जिक्युटिभ र प्रोभिन्सियल एक्जिक्युटिभ। यसमा सिम्पल सेन्समा भन्दाखेरि एक्जिक्युटिभ यो कार्यपालिका, यो चाहिँ लेखिहाल्नु होला है डेफिनिसन। Executive is the Council of Ministers. बुझ्नुस् है, व्हाट इज एक्जिक्युटिभ? एक्जिक्युटिभ इज द काउन्सिल अफ मिनिस्टर्स। अब हाम्रो देशमा प्राइम मिनिस्टर छ, हो, प्राइम मिनिस्टर फेडरल लेभलमा, केन्द्रमा केपी ओली। अब केपी ओली उसको लिडरसिपमा अरु जति मन्त्रीहरू छन्, हो, अल अदर मिनिस्टर्स, स्टेट मिनिस्टर्स पनि हुन्छ, राज्य मन्त्री भन्छन्, र एसिस्टेन्ट मिनिस्टर्स, सहायक मन्त्री, एसिस्टेन्ट मिनिस्टर्स भनेको अर्थ यति बुझ्नुस्। हाम्रो देशमा अहिले प्रधानमन्त्रीको नेतृत्वमा उसको लिडरसिपमा जति मन्त्रीहरू छन्, रक्षा मन्त्री, गृह मन्त्री, अर्थमन्त्री, कृषि मन्त्री, हो, त्यो सबै मन्त्रीहरूको ग्रुपलाई हामी काउन्सिल अफ मिनिस्टर्स भन्छौँ। जति मन्त्रीहरू छन्, हो, एक्जिक्युटिभ भनेकै त्यो मिनिस्टर्सहरू, सामान्य अर्थमा भन्दाखेरि Council of Ministers. Executive is the Council of Ministers. अब सेकेन्ड कुरा, which is regarded as the Supreme Administrator, जसलाई हामी भन्यौं सर्वोच्च शासक, देशलाई शासन गर्ने। यसलाई सुप्रिम एडमिनिस्ट्रेटर किन भन्यो भने नि, ल एन्ड अर्डर मेन्टेन गर्ने, शान्ति सुरक्षा, ट्याक्स कलेक्ट गर्ने, विकास निर्माणका कामहरू गर्ने, कर्मचारीलाई सरुवा गर्ने, एम्बेसडर एपोइन्ट गर्ने, पुरा देशलाई शासन गर्ने मेन रेस्पोन्सिबिलिटी यिनीहरूमाथि नै हुन्छ। काउन्सिल अफ मिनिस्टर्स ट्रान्सफर एपोइन्ट गर्ने, योहरू गर्न, प्रमोट गर्ने, कन्ट्रीमा ल एन्ड अर्डर मेन्टेन गर्ने, हो। त एक्जिक्युटिभ भनेकै काउन्सिल अफ मिनिस्टर्स, जसलाई हामी के भन्छौँ, सुप्रिम एडमिनिस्ट्रेटर एन्ड ल इम्प्लिमेन्टिङ बडी। यसलाई ल इम्प्लिमेन्टिङ बडी किन भन्यो भने नि, लेजिस्लेचरले बनाएको ल अनुसार काम गर्ने काम चाहिँ एक्जिक्युटिभको हो। लेजिस्लेचरले जे ल बनायो त्यसको आधारमा देशमा शासन गर्ने काम चाहिँ एक्जिक्युटिभ हो। त एक्जिक्युटिभ भन्ने बित्तिकै सामान्य अर्थमा यो बुझ्नुस्, हाम्रो देशका जुन मन्त्रीमण्डल छ नि प्राइम मिनिस्टरको लिडरसिपमा, त्यसलाई हामी एक्जिक्युटिभ भन्छौँ। यो 3 तहमा छ,
फेडरल एक्जिक्युटिभ, प्रोभिन्सियल एक्जिक्युटिभ, लोकल एक्जिक्युटिभ। फेडरलमा त प्राइम मिनिस्टर पुरा देशको लागि, प्रोभिन्सियल एक्जिक्युटिभ भनेको चिफ मिनिस्टरको लिडरसिपमा जति मन्त्रीहरू हुन्छन्, र लोकल एक्जिक्युटिभमा दुईटा कुरा हुन्छ। यो गाउँपालिका रुरल एक्जिक्युटिभ र म्युनिसिपल एक्जिक्युटिभ, यो दुईटाको हुन्छन्। अब हामीले मेन पढ्ने यो फेडरल एक्जिक्युटिभ पहिला यहाँ पढ्यो। अब एक्जिक्युटिभको डेफिनेसन बुझिसके पछाडि सामान्य सेन्समा यसको इम्पोर्टेन्स के हो त यसलाई हामी के भन्यौं? सुप्रिम एडमिनिस्ट्रेटर, पुरा कन्ट्रीलाई गभर्न गर्ने हो। यो भनेको एक्जिक्युटिभ भनेको पुरा कन्ट्रीलाई गभर्न गर्यो, त कन्ट्रीको लागि पोलिसी निर्माण गर्ने, ल एन्ड अर्डर मेन्टेन गर्ने, जति ब्युरोक्राट्सहरू हुन्छन्, कर्मचारी हुन्छ, त्यसलाई ट्रान्सफर गर्ने, पोइन्ट गर्ने, प्रमोट गर्ने, र राज्यको उद्देश्य, कन्ट्रीको हरेक स्टेटको केही न केही अब्जेक्टिभ्स हुन्छन्। त्यो अब्जेक्टिभ्स जस्तै शान्ति सुरक्षा कायम गर्ने, विकास निर्माण कायम गर्ने, त्यो सबै गर्ने काम चाहिँ एक्जिक्युटिभको हो। त पिपलको लुक आफ्टर गर्ने। अहिलेको सन्दर्भमा यो एक्जिक्युटिभको इम्पोर्टेन्स अझै बढिराखेको छ। जति टेक्नोलोजिकल चेन्ज भइराखेका हुन्छन्, त्यो सन्दर्भमा सबै क्राइमहरूलाई कन्ट्रोल गर्ने, रुलहरू इम्प्लिमेन्ट गर्ने, ल एन्ड अर्डर मेन्टेन गर्ने, यो सबै काम चाहिँ एक्जिक्युटिभको हो। यो काम चाहिँ एक्जिक्युटिभले आफ्ना ब्युरोक्राट मार्फत, कर्मचारीहरू मार्फत गर्न लगाउँछ। यो हो एक्जिक्युटिभको इम्पोर्टेन्स। अब एक्जिक्युटिभको यो कुरा बुझिसके पछाडि हामीले हाम्रो कन्ट्रीमा यो एक्जिक्युटिभको फर्मेसन कसरी हुन्छ त, कसरी बन्छ त, त्यो बुझ्नुपर्छ। पहिला यो डेफिनेसन टिप्याउनु होला। एक्जिक्युटिभ भन्ने बित्तिकै केही नबुझ्नु होला, सिधै काउन्सिल अफ मिनिस्टर्स, जसले शासन गर्ने काम गर्छन्, ल इम्प्लिमेन्टिङ बडी हामी भन्छौँ, यो हो एक्जिक्युटिभ। अब दोस्रो कुरा, फर्मेसन अफ एक्जिक्युटिभ, यो कसरी हुन्छ त? फर्मेसन अफ एक्जिक्युटिभ। हामी यो नेपालको सन्दर्भमा पढ्दछौँ। यो एक्जिक्युटिभ दुई किसिमको हुन सक्छ, पार्लियामेन्ट्री रुलिङ सिस्टम, प्रेसिडेन्सियल रुलिङ सिस्टम। अब हामी नेपालको सन्दर्भमा एक्जिक्युटिभ भन्ने सबभन्दा पहिलो तरिका लेजिस्लेचरको, खास गरी हाउस अफ रिप्रेजेन्टेटिभ्सको चुनाव भइसके पछाडि त्यो हाउस अफ रिप्रेजेन्टेटिभ्स जहाँ हामीले 275 पढेको थियौँ लेजिस्लेचरमा, टोटल मेम्बर 275 हो, जसमा 165 फर्स्ट पास्ट द पोस्ट थियो मेथड र 110 प्रोपोर्सनल रिप्रेजेन्टेसन मेथड। अब यसमा के हुन्छ, म लेख्छु, प्रेसिडेन्ट appoints the parliamentary leader. President appoints the parliamentary leader as the prime minister
President appoints the parliamentary leader as the prime minister of the political party that has majority in the house. House भनेको House of Representatives. House of Representatives. अब हेर्नुस्, मैले के भने हाउस अफ रिप्रेजेन्टेटिभ्समा 275 छ। त्यहाँ इलेक्सन हुन्छन् चुनावमा। अब विभिन्न पोलिटिकल पार्टीहरू भाग लिएका हुन्छन्। नेपालको सन्दर्भमा नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी, अदर पोलिटिकल पार्टीजहरू चुनावमा भाग लिन्छन्। यहाँ कुनै पनि एउटा पार्टीलाई मेजोरिटी प्राप्त गर्नको लागि 138 मेजोरिटी भनेको आधा भन्दा बढी 138 दुना 276 हुन्छन्। 276 यसलाई 2 ले मल्टिप्लाई गरे भने अब एउटा पार्टीले 138 वटा सिट जितिहाल्यो भने अरु सबैहरुको 137 मात्रै हुन्छन्, कम भइहाल्यो हो। त कुनै पनि पोलिटिकल पार्टीले मैले भनेको नि द पोलिटिकल पार्टी, हेर्नुस् है, द पोलिटिकल पार्टी दैट हैज मेजोरिटी, बहुमत छ, जुन पार्टीको बहुमत छ हाउस अफ रिप्रेजेन्टेटिभ्समा चुनाव भयो। कुनै एउटा पार्टीले बहुमत ल्यायो भने हो, सपोज कुनै पार्टीले 138 त्योभन्दा बढी जति ल्याओस्, 140 150 160 जति ल्याए बढी भयो हुन्छ, तर त्यो भन्दा कम हुनु पर्दैन। पहिलो कन्डिसन हो यो। त जुन पोलिटिकल पार्टीले बहुमत प्राप्त गर्छ, मेजोरिटी, द पोलिटिकल पार्टी दैट हैज मेजोरिटी इन हाउस अफ रिप्रेजेन्टेटिभ्स, त्यसको पार्लियामेन्ट्री लिडरलाई चुनाव भयो। कुनै एउटा पार्टीले बहुमत प्राप्त गर्यो, त्यसको पार्लियामेन्ट्री लिडरलाई, पार्लियामेन्टमा त्यो पार्टीको जति सांसदहरू हुन्छ नि तिनीहरूले आफूहरूमध्ये एकजनालाई लिडर चुन्छन्। त्यो लिडरलाई एज द प्राइम मिनिस्टर एपोइन्ट गर्छ प्रेसिडेन्टले। मतलब प्रेसिडेन्ट एपोइन्ट्स द पार्लियामेन्ट्री लिडर अफ द पोलिटिकल पार्टी एज द प्राइम मिनिस्टर दैट हैज मेजोरिटी इन हाउस अफ रिप्रेजेन्टेटिभ्स। अब बुझ्नुस्, त पहिलो तरिका हो लेजिस्लेचरको चुनाव हुन्छ। चुनाव भए पछाडि जुन पार्टीको बहुमत आउँछन् त्यसको लिडरलाई प्रेसिडेन्टले प्राइम मिनिस्टर बनाइदिन्छ र उसको लिडरशिपमा अदर मिनिस्टर्सहरू एपोइन्ट हुन्छन्। ठीक छ, बुझ्नुभयो? पहिलो तरिका प्राइम मिनिस्टर बनाउने तरिका पहिलो के हो? चुनाव भयो, चुनावमा एउटा पार्टीले मेजोरिटी ल्याउनु पर्यो। नेपालको सन्दर्भमा त्यो पार्टीले 138 कम्तीमा ल्याउनै पर्छ। अब जुन पार्टीले बहुमत ल्यायो हो, त्यसको लिडरलाई प्रेसिडेन्टले प्राइम मिनिस्टर बनाउने, त्यसलाई हामी मेजोरिटी बेसिस भन्यौं। यो हो पहिलो तरिका प्राइम मिनिस्टर बनाउने। टिप्यानुस् है, प्रेसिडेन्ट एपोइन्ट्स द पार्लियामेन्ट्री लिडर, त्यसलाई अगाडि अफ द पोलिटिकल पार्टी एज द प्राइम मिनिस्टर दैट हैज मेजोरिटी इन द हाउस अफ रिप्रेजेन्टेटिभ्स। यो हो पहिलो तरिका। अब यो पनि त हुन सक्छ चुनावमा कुनै पनि पार्टीले बहुमत ल्याएन भने तब के गर्ने त? कुनै पनि पार्टीले मेजोरिटी ल्याएन भने तब हामी सेकेन्ड बेसिसमा जान्छौं। यो भयो फर्स्ट बेसिस, अब सेकेन्ड बेसिस।
यो बुझिहाल्नुहोस्, यो मेजोरिटी बेसिस थियो। अब सेकेन्डमा एलायन्स गठबन्धन बेसिस। यसमा के हुन्छन्, कुनै पनि पार्टीको बहुमत छैन, मतलब एउटा सिंगल पार्टीले 138 जितेको छैन। के गर्ने त? अब प्रेसिडेन्ट अब यहाँ हेर्नुहोस् है, प्रेसिडेन्ट appoints the member of parliament होना या House of Representatives. President appoints the member of parliament as the prime minister say President appoints the member of parliament as the prime minister who gets the support of majority through 2 or more than 2 parties, political parties है। अब यहाँ हेर्नुहोस् है, पहिलो तरिकामा त मेजोरिटी बेसिस थियो। एउटा दलले, पोलिटिकल पार्टीले बहुमत प्राप्त गर्यो, 138 ल्यायो। जस्तै अहिलेको नेपाल कम्युनिस्ट पार्टी, उसको मेजोरिटी छ, त्यसको पार्लियामेन्ट्री लिडर केपी ओली प्राइम मिनिस्टर बनिसक्यो, उसलाई अर्को दलको सहयोग चाहिएगा गभर्नमेन्ट बनाउन। तर यहाँ के हुन्छ, कुनै पनि पार्टीले बहुमत ल्याएको छैन, सबै फेल भयो। त्यति बेला के गर्ने? प्रेसिडेन्ट एपोइन्ट्स द मेम्बर अफ द पार्लियामेन्ट, त्यो मेम्बरलाई जसले मेजोरिटीको सपोर्ट पाउँछन्। कसरी? थ्रु 2 or more than 2 पोलिटिकल पार्टीजको सपोर्टबाट। जब दुईटा पार्टीले जुन मेम्बरलाई सपोर्ट गर्यो, 2 वा 2 भन्दा बढी पोलिटिकलको सपोर्टबाट 138 जुन मेम्बरले प्राप्त गर्यो, त्यसलाई प्रेसिडेन्टले प्राइम मिनिस्टर एपोइन्ट गर्छ। त्यसलाई एलायन्स गठबन्धन किन भन्यो भने यहाँ एउटै पार्टीको सपोर्टमा प्राइम मिनिस्टर सिलेक्ट भएको छैन, किनभने एउटै पार्टीको मेजोरिटी छैन। अब एउटै पार्टीले मेजोरिटी प्राप्त नगरेपछि जुन व्यक्तिले 2 वा 2 भन्दा बढी दलको सहयोगबाट बहुमत प्राप्त गर्छ, त्यस्तो व्यक्तिलाई प्राइम मिनिस्टर बनाउने काम प्रेसिडेन्टले गर्छन्। कुरा बुझ्नुभयो? यो हो मेजोरिटी बेसिस, एलायन्स बेसिस। दुईटा टिप्पणी होला। गभर्नमेन्ट बनाउने तरिका मेजोरिटी बेसिस, एलायन्स बेसिस। अब यहाँ के हुन्छन्, यो बेसिसमा प्राइम मिनिस्टर एपोइन्ट भइसके पछाडि यसले हाउस अफ रिप्रेजेन्टेटिभ्समा उसको पक्षमा मेजोरिटी छ कि छैनन् चुनाव गराउनु पर्छ भित्रै, जसलाई हामी भोट अफ कन्फिडेन्स भन्छौँ।
थर्ड कन्डिसन पनि हुन सक्छ। फर्स्ट कन्डिसनमा कुनै पनि पार्टीले मेजोरिटी प्राप्त गरेन, यो तरिकाबाट गभर्नमेन्ट बनेन। सेकेन्ड कन्डिसनमा कुनै पनि दलले कसैलाई सहयोग गरेन, कुनै पनि दलले कसैलाई सहयोग गरेन, त्यति बेला त के गर्ने त? त्यो चाहिँ म तेस्रो लेख्दैछु है। माइनोरिटी गभर्नमेन्ट भन्छन्। अल्पमतको सरकार। यो माइनोरिटी गभर्नमेन्टमा कन्डिसन के हो? कुनै पनि पार्टीले बहुमत प्राप्त गरेको छैन, एलायन्समा कसैले कसैलाई सहयोग गरेको छैनन्, त्यति बेला प्रेसिडेन्ट appoints the leader of the political party President appoints the leader of political party as the Prime Minister which has highest number of MPs, member of parliament। यहाँ बुझ्नुस् है, कुनै पनि पार्टीको बहुमत छैन, मेजोरिटी छैन, मतलब चुनाव भएपछि कुनै पनि पार्टीले यति सिट ल्याएन, 138। अब कुनै पार्टीको आयो 125, अर्कोको आयो 30, अर्कोको आयो 20, यसरी आएको छ। अब यो दुईटाले गठबन्धन गर्दा पनि एलायन्स बन्थ्यो, यो दुईटाले गर्दा पनि एलायन्स बन्थ्यो, यो एलायन्स बेसिसमा जान्थ्यो। तर यसले पनि यसलाई सहयोग गरेन, यसले पनि यसलाई सहयोग गरेन, कसैले कसैलाई सहयोग गरेन। अब यस्तो कन्डिसनमा त 138 कसैलाई पुगिराखेको छैन, यो दुईटा दलले पनि यसलाई सहयोग गरेनन्, त्यति बेला के गर्ने त? प्रेसिडेन्ट अपॉइंट्स द लीडर अफ द पोलिटिकल पार्टी, यो पार्टीको लिडरलाई प्राइम मिनिस्टर अपॉइंट गर्छ। कुन बेसिसमा? which has highest number of MPs, मतलब यो तीनटै मध्ये सबभन्दा बढी त यसलाई, यो मेजोरिटी होइन, हाईएस्ट मात्रै हो। हाम्रो कन्डिसनमा मेजोरिटी ल्याउनको लागि 138 हुनु पर्यो हो, त यो हाईएस्ट नम्बर यसलाई बनायो। तर यसलाई एक महिना भित्र 138 पुगाउनु पर्छ। एक महिनाको समय दिएको हुन्छन्, त्यति दिन भित्र यो माइनोरिटी गभर्नमेन्ट एलायन्समा चेन्ज हुनुपर्छ। एलायन्समा यदि भएन भने यो गभर्नमेन्ट डिजल्भ हुन्छ। त यो एकचोटिको लागि मौका दिएको माइनोरिटी गभर्नमेन्ट, त्यसलाई एलायन्समा पुग्नै पर्छ, भएन भने अर्को इलेक्सनमा जान सक्छ, लेजिस्लेचरको हाउस अफ रिप्रेजेन्टेटिभको इलेक्सनमा जान सक्छ। त गभर्नमेन्ट बनाउने मेन दुईटा यो हो, यो त केही दिनको लागि हो, यसलाई त एलायन्समा जानै पर्छ। त पहिलो तरिका मेजोरिटी र दोस्रो तरिका एलायन्स। यति बुझ्नुस्, एउटा पार्टीले बहुमत प्राप्त गर्यो भने मेजोरिटी, त्यसको नेताले प्राइम मिनिस्टर बनाउने र उसको लिडरशिपमा अदर मिनिस्टर्सहरूले एपोइन्ट हुन्छन्। अब यसमा केही थप कुराहरू छ। त्यो थप कुराहरू के छन् भने, फेडरल एक्जिक्युटिभमा हाम्रो अहिले
अहिलेको कन्स्टिट्युसनले फेडरल एक्जिक्युटिभमा नोट मोर देन 25 मेम्बर्स हो। अहिलेको फेडरल एक्जिक्युटिभमा 25 जना भन्दा बढी मन्त्री हुन सक्दैन। सेकेन्ड, प्राइम मिनिस्टर हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट नै हुनुपर्छ। पीएम चाहिँ मस्ट बी फ्रम हाउस अफ रिप्रेजेन्टेटिभ्स। बुझ्नुहोस् है, हाम्रो बाइक्यामरल लेजिस्लेचर थियो नि, हाउस अफ रिप्रेजेन्टेटिभ्स र अर्को नेसनल एसेम्ब्ली, जसमा 61 थियो 59 मेम्बर हो। त यो चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ्स र नेसनल एसेम्ब्ली। प्राइम मिनिस्टर चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ्सबाटै हुन सक्छ, तर अरू डेप्युटी प्राइम मिनिस्टर अदर मिनिस्टर चाहिँ नेसनल एसेम्ब्लीबाट पनि आउन सक्छ। तर प्राइम मिनिस्टर हुनको लागि हाउस अफ रिप्रेजेन्टेटिभ्स, किनभने यसले मेजोरिटी यहाँ अनि यो हाम्रो फेडरल एक्जिक्युटिभ चाहिँ रेस्पोन्सिबल टुवर्ड्स लेजिस्लेचर हुन्छन् फेडरल एक्जिक्युटिभ। यसै गरी यो हो फेडरल एक्जिक्युटिभ बन्ने तरिका। सेम तरिका प्रोभिन्सियल एक्जिक्युटिभमा पनि छ। एक्जिक्युटिभ हरेक प्रोभिन्समा जुन चीफ मिनिस्टरको गभर्नमेन्ट बन्छ नि, बुझ्नु होला, त्यहाँ चुनाव हुन्छ, त्यहाँ प्रोभिन्सियल लेजिस्लेचर हुन्छ। प्रोभिन्सियल लेजिस्लेचर त्यहाँ के हुन्छ भने पहिलो तरिका त्यहाँ मेजोरिटी बेसिस पढेको थियो नि, सेम तरिका यहाँ पनि प्रोभिन्समा जुन पोलिटिकल पार्टीले पार्लियामेन्टमा मेजोरिटी प्राप्त गर्यो प्रोभिन्समा हो, जुन पोलिटिकल पार्टीले मेजोरिटी प्राप्त गर्यो त्यसको लिडरलाई प्रोभिन्सको चिफले, हेरै फेडरल गभर्नमेन्टलाई प्रेसिडेन्टले, यहाँ प्रोभिन्सियल चिफ हुन्छ, प्रोभिन्सको चिफ। त प्रोभिन्सको चिफले अब चिफ अफ द प्रोभिन्स भनौँ, चिफ अफ द प्रोभिन्स, फेडरल गभर्नमेन्टले चिफलाई एपोइन्ट गरेको हुन्छन्। चिफ अफ द प्रोभिन्स appoints the leader of the party that has मेजोरिटी बेसिसमा, यहाँ त्यहाँ हाउस अफ रिप्रेजेन्टेटिभ्समा मेजोरिटी प्राप्त गरेको हुनुपर्छ, यहाँ चाहिँ प्रोभिन्सियल लेजिस्लेचरमा। हरेक प्रोभिन्समा जुन पार्टीले बहुमत प्राप्त गर्यो त्यसको लिडरलाई चिफ मिनिस्टर एपोइन्ट गरिदिन्छन् चिफ अफ मिनिस्टरले, र चिफ मिनिस्टरको लिडरसिपमा गभर्नमेन्ट बन्छ। सेकेन्ड, यदि कुनै पनि पार्टीले मेजोरिटी प्राप्त गरेन भने एलायन्स बेसिस, दुई वा दुई भन्दा बढी दलको सपोर्टबाट जसले बहुमत प्राप्त गर्छ, जुन व्यक्तिले दुई वा दुई भन्दा बढी दलको सपोर्टबाट बहुमत प्राप्त गर्छ त्यसलाई चिफ मिनिस्टर। त प्रोभिन्समा पनि त्यही तरिका हो, मेजोरिटी बेसिस एलायन्स बेसिस, यहाँ पनि मेजोरिटी बेसिस एलायन्स बेसिस गभर्नमेन्ट बन्ने यही तरिका। पार्लियामेन्टबाट जुन गभर्नमेन्ट बन्छ नि, यो हो हाम्रो फर्मेसन अफ एक्जिक्युटिभ। अब लोकल एक्जिक्युटिभ त लोकल म्युनिसिपालिटी र रुरल म्युनिसिपालिटी छन्। रुरल म्युनिसिपालिटीमा चेयरपर्सन, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष हुन्छन्, र वार्डाध्यक्षहरू, वार्डाध्यक्ष अध्यक्ष उनीहरूको लिडरसिपमा लोकल एक्जिक्युटिभ। मेनली यो दुईटा याद गर्नुहोस्। आजको क्लास हामी यही इन्ड गर्छौँ। यसमा केही क्वेसन्सहरू खास गरी टिपिहाल्नुहोस्, त्यो
ट्राई गर्नु होला, बुक च्याप्टर पनि पढ्नु होला, त्यहाँ दिएको होला। पहिलो क्वेशन छ, व्हाट इज एक्जिक्युटिभ? मेन्सन इट्स इम्पोर्टेन्स। सेकेन्डमा mention the wage of forming government in our country। भनेको डेफिनेसन दिनु होला। अब एक्जिक्युटिभले गर्ने कामहरुको आधारमा र मेन्सन द वेज, कसरी गभर्नमेन्ट बन्छ, त्यो मेजोरिटी बेसिस र एलायन्स बेसिस, त्यो दुईटा लेख्दा हुन्छन्। माइनोरिटी बेसिस नलेख्दा पनि हुन्छ। यो दुईटा गर्नुस् क्वेशन्स। त्यसपछि अर्को क्लासमा हामी फंक्शन्स अफ एक्जिक्युटिभ एक्सप्लेन गर्छौं। ल, नमस्ते।